नेपालको ठुलो दूरसञ्चार कम्पनी एनसेलबाट मलेसियाको आजियाटा ग्रुप किन बाहिरिन खोज्यो के आजियाटाले आरोप लगाए जस्तै नेपालमा व्यावसायिक वातावरण छैन के नेपालमा लगानी गरेर नाफा कमाउन सकिँदैन ना सकिँदैन भने एनसेल अहिले पनि किन नाफामा छ एनसेलको नाफा घट्दै गएको हो के यही कारणले आजियाटाले एनसेल छाड्न लागेको हो यसबारे बुझ्न मैले चिनेका नजिकका उद्योग व्यवसायी अर्थशास्त्री प्रोफेसर नेता कर्मचारी सरकारी अधिकारी सबैलाई सोधे के नेपालमा व्यावसायिक वातावरण छैन किन आजियाटाले नेपालमा व्यावसायिक वातावरण छैन भनेर एनसेलको सेयर बिक्री गर्न लाग्यो उनीहरू सबैको एउटै जवाफ थियो व्यावसायिक वातावरण छैन भनेर भन्न मिल्दैन त्यसो भए किन आजियाटा नेपालबाट बाहिरिन खोज्यो बुझ्दै जाँदा थाहा भयो आजियाटाले किन सेयर बिक्री गर्न खोजिरहेको छ भनेर रहस्य कहाली छ यो रहस्य थाहा पाउन मैले दूरसञ्चार ऐन दुई हजार त्रिपन्न पल्टाएँ अनि थाहा भयो आजियाटा किन भाग्दैछ आजियाटाले एनसेलको सेयर बिक्री गर्न किन यसरी तिक्डम गरिरहेको छ भन्नेबारे छर्लङ्ग भयो एनसेलमा आजियाटाको असी प्रतिशत सेयर स्वामित्व छ आजिएटाले एनसेलको सेयर बिक्री गरेर बाहिरिने घोषणा गरिसकेको छ दूरसञ्चार ऐन दुई हजार त्रिपन्नको दफा तेत्तिसमा के लेखिएको छ भने दूरसञ्चार सेवा सम्बन्धी कुनै पनि व्यवसायमा विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी पचास प्रतिशतभन्दा बढी भएमा अनुमति पत्रको अवधि समाप्त भएपछि उसको जग्गा भवन यन्त्र उपकरण तथा संरचना नेपाल सरकारको स्वामित्वमा जानेछ ऐनमा टेलिकम कम्पनीको लाइसेन्सको अवधि बढीमा पच्चिस वर्षको हुने स्पष्ट व्यवस्था छ नियामक नेपाल दूरसञ्चार प्राधिकरणले एनसेललाई जिएसएम सेलुलर मोबाइलको लाइसेन्स दुई हजार एकसट्ठी भदौ सोह्र गते दिएको थियो यो आधारमा अब एनसेलसँग टेलिकम व्यवसायको लाइसेन्स दुई हजार छ्यासी भदौ पन्ध्र गतेसम्म मात्रै रहनेछ सोह्र गतेपछि यो लाइसेन्स र सबै सम्पत्ति सरकारको हुनेछ हो यही व्यवस्थाले गर्दा नै एनसेलबाट आजियाटा बाहिरिन खोजेको हो उसले अबको छ वर्षपछि आफ्नो सबै सम्पत्ति सरकारको नाममा जाने भएपछि आफ्नो सेयर बेचेर भाग्न खोजेको देखिन्छ तर नेपालीको बहुमत सेयर भएमा अथवा पचास प्रतिशतभन्दा बढी सेयर भएको अवस्थामा पुनः अनुमति लिएर सञ्चालन गर्न पाउने कानुनी व्यवस्थाका कारण लाइसेन्स जोगाउनकै का लागि आजियाटाले चलाखीपूर्ण ढङ्गबाट आफ्नो सेयर हिस्सा नेपाली साझेदारलाई बिक्री गर्न लागेको देखियो एनसेलको पुँजी जम्मा एघार करोड रुपियाँ मात्रै छ सन् दुई हजार सोह्रमा टेलिया सोनेराको सेयर आजिएटाले किन्दा एनसेलको भ्यालुएसन एक दशमलव तिन बिलियन अमेरिकी डलर अर्थात् एक अर्ब तिस करोड अमेरिकी डलर गरिएको थियो आजिएटाले आजभन्दा छ अघि उक्त मूल्य तिरेर खरिद गरेको कम्पनीको सम्पूर्ण हिस्सा छ वर्षपछि नेपाल सरकारलाई छाड्न पर्ने भएपछि चलाखीपूर्ण तरिकाले नेपाली साझेदारको सेयर स्वामित्व बढाएर कम्पनी जोगाउने खेलमा लागेको स्पष्ट देखिन्छ